हाम्रो ग्रुपलाई जस्ट बसियो 1 घन्टा आसपास बसियो गफ हान्यो रमाइलो लाग्यो मान्छे चाहिँ जस बुझ्ने खुसी लाग्यो राम्रो मान्छे हुनुहुँदो रहेछ सपोर्ट गर्नु होला ल भाइलाई धेरै माया भाइको नाम के हो मेरो नाम नवीन खत्री तर च्यानलमा बिन्यू ब्लग्स ल बिन्यू ब्लग्स चाहिँ एकदम धेरै माया गरिदिनु हैन चाँडै नै मेरो सेटमा देख्न चाहनुहुन्छ भने चाहिँ भाइलाई एकदम चाँडो 100 पुगाइदिनु छ नि बोलाइहाल्छु मेरो भाइ हैन सो हेलो अनि नमस्ते एभ्रिवन होप सबजना सन्चै आरामै हुनुहुन्छ होला म पनि एकदम सन्चै आरामै छु भनौँ न ठिक छ जिन्दगी भने त्यस्तै हो अनि मेरो दिनको सुरुवात आज भइसकेको छ आई होप तपाईँहरूको आजको दिन पनि सफल रहोस् अनि आज तपाईँहरूलाई स्वागत छ फेरि पनि न्यू डे न्यू ब्लग्समा आज नयाँ दिन नयाँ केही गरौँ भन्ने सोचमा यसो आज एउटा हाम्रो भ्लगर दाइ हुनुहुन्छ हाम्रो चाउरे ब्लग्स प्रकाश थापा छेत्री समथिङ केही हुनुहुन्थ्यो होला थर थाहा भएन अनि प्रकाश दाइसँग भेटौँ भनेर चाउरे ब्लग्स अनि दाइले मैले इन्स्टामा मेसेज गरेको थिएँ अनि दाइले आउनु त भाइ म कोटेश्वरमै हुन्छु मिटअप हानौँ भन्नुभएको थियो सो यसो भेट्न मन लागेर यसो गफगाफ हुन्छ दाइहरूसँग एउटा केही सिक्ने कुराहरू सिक्नुपर्छ होइन त्यही भएर वी रेस्पेक्ट यसो बाटोमा खेमे ब्लग्स भेटेँ नि यसो भेटघाट गरौँला आज मिटअप हुन्छ क्यारे ल हेरौँ दिउँसभरि के हुन्छ तपाईँहरूको दिन पनि आजको दिन सफल रहोस् सुख रहोस् मेरो दिन पनि राम्रै होस् भन्ने आशा सहित आजको भ्लग मैले सुरु गरिसकेको छु अब हामी निस्किन्छौँ होला म साथीकोमा छु अहिले मेरो घरको इन्भाइरोमेन्ट होइन यो साथीकोमा छु अब हामी दुईजना निस्किन आँटेको अनि त्यसपछि अब म बाइक स्कुटरमा गएर भेट्छु होला स्कुटरमै हिँड्छ ल अब स्कुटरमा गएर भेट्छु है त भिडियो लास्टसम्म हेर्नु है नयाँ हुन्छ नि यसो भिडियो पुरासम्म हेर्नु लाइक सेयर सब्सक्राइब गरिदिनु ल अब बाइकमा गएर भेट्छु सो अहिले हाम्रो यात्रा सुरु भइसकेको छ हामी यहाँ तिनजना छौँ सिलिन्डर हाम्रो यस्तो समाजसेवा गरिरहेको छौँ अहिले उहिले सिलिन्डर लिएर आएको रहेछ अनि अलिक बोक्न गाह्रो हुन्छ भने मैले ल्याइदिएको चाहिँ त्यही हो अब एक दिन उसँग राइड हान्नुपर्छ जानुपर्छ एक दिन राइड धेरै पनि दिनु भएको होला होइन त्यसको उपलक्ष्यमा 2 सब्सक्राइब ड्याममै ए अलिक मिलेन क्या ड्याममा सब्सक्राइब पो भनेर स्टुडेन्ट ठोक्यो भने थोडी न सो हाम्रो यात्रा सुरु भइसकेको छ जनताहरू सबैजना मलाई हेरिरहन्छ हेर्नु सो हाम्रो चाउरे भ्लग्स चाहिँ अलिकति चर्को भएको भनेको हाम्रो के अरे यहाँको अरे ठाउँमै भ्लग्सबाट यस्तो अलि राम्रो भाइरल भयो होइन अनि त्यहाँबाट त खत्रै भाइरल भएको छ सबले ठाउँमै भाइ ठमेल भयो भनेर चिनिहाल्छ दाइलाई थाहा छैछ होइन अनि यसो भेटघाट गरौँ भनेको आज बाटोमा छौँ यसले रफ्तार कुदाइरहेको छ यहाँतिर सो अहिले हामीले कन्ट्याक्टबाट दाइलाई यसो कुराकानी भइसक्यो दाइलाई भेट्नुपर्ने हुन्छ महादेवी स्थान आऊ भन्नुभएको छ हामी त्यहीँ जाँदैछौँ यसो दाइलाई भेटघाट गर्नुपर्ने हुन्छ चियासा चट्ट खाएर अनि बिक्रेजी दाइ पनि आउनु भएको छ अरे सबै हाम्रो दाइ नै हुन् बिक्रेजी दाइ पनि आउनु भएको रहेछ यसो गरेर भेटघाट हुन्छ होला दाइलाई पनि दाइ पशुपति पुग्नु भएको छ अरे लेट्सी के हुन्छ अब दाइसँग गएर भेटौँला सो अहिले हामी यसो महादेव मन्दिर आइसक्यो के अरे महादेवी स्थान मन्दिर आइसक्यौँ मेरो थर रहेछ भाइ मेरो थर रहेछ अनि दाइलाई एकछिन पर्खिँदैछौँ एकछिन दाइसँग भेटघाट गर्नुपर्ने हुन्छ हाम्रो बिक्रेजी दाइले पनि भेट्नु पर्ला एकैछिन दाइ पशुपति जानु भएको छ अरे लेट्स होप सो भेट्न पाओस् अनि बिक्रेजी दाइ भन्नुभयो बिक्रेजी दाइ चाहिँ को हो भने हाम्रो साइकलमा कहाँ ठाउँको नाम के केदारनाथसम्म पुग्नु भएको विदाउट मनी जानुभएको छ उहाँहरूलाई पनि धेरै मतलब लट्स अफ लभ माया छ दाइलाई पनि होइन सो अब भेटघाट गरौँ दाइहरूसँग के हुन्छ ल अब दाइसँग गएर मात्र भेट्छु होला सिधै अब ल फाइनल्ली मैले दाइलाई भेटिसकेँ सरी है अलिअलि कुरा केही छैन उठेको पनि थिएन के गरेर नि आज बेलुका भ्लग हाल्नु होला एडिट गर्नै पर्यो एडिट गरिरहेको थिएँ त्यही भएर कहाँबाट आउनु अनि हामी त उता लुबु भन्ने ठाउँ थाहा छ होला यता घरकोबाट भित्र गएर लुबु अझ ढुङ्गिन लामाटार भन्ने ठाउँबाट स्कुटर थियो अनि हाम्रो दाइ कता हुनुहुन्छ तपाईँले बिक्री दाइ आउनु भएन भर्खर पुग्न लागेको थियो त्यो उता पशुपति अर्कै एउटा उसमा गएको थियो कि एउटा दिदीले बोलाउनु भएको थियो त्यहाँ खानासाना खाएर आउँदा चाहिँ म एक्लै थिएँ कि कसरी सुरु भयो तपाईँले मेरो केही होइन मेरो अन्दाज भन्दा नि म त त्यही पढाइकै कुराले अलिक डिप्रेस भएर हो कि म उता गएको थिएँ कि भन्नु घुमिरहेको हुन्छ नि म सेपक सुन्नु गएको थिएँ एक होइन गोसाइकुण्ड गएको थिएँ म त्यो बाटो जाँदासम्म नि त्यस्तो केही पनि 1% नि सोच्थेन म भ्लग गर्छु भनेर अन्त एउटा दिदीको फोन थियो कि 12 प्रो म्याक्स अनि मेरो पनि थियो 7-8 तर दिदीको 12 प्रो म्याक्स थियो त्यति बेला बाउ हाल्थ्यो कि त्यति बेला
अनि दिदीले दिनुभएको थियो फोटो खिच्दा भिडियो बनाऊँ न त याद हुन्छ भनेर यसो गर्दै अलिअलि त्यो त्यति बेला च्यानल चाहिँ थिएन तर होइन बनाऊँ न भनेर त्यो ठाउँमा यहाँ पुग्यौँ यति घन्टा भयो यो यस्तो छ पछाडि यस्तो छ भन्ने हुन्छ नि एउटा यस्तो चाहिँ गरेको थिएँ कि अनि त्यो दिन अझै पनि सोचेको थिएन त्यो चाहिँ जस्ट भिडियोको लागि बनाएको थिएँ कि मैले भ्लग अझै पनि सोचेको थिएन अनि त्यहाँबाट माथि जाँदा अनि त्यो गोसाइकुण्ड वरिपरि बसेको बेलामा चाहिँ एक रात यसो सोचायो कि बसिरहेको थिएँ होइन भ्लग चाहिँ लास्ट हेरेको थिएँ कि फेरि सबैको हेर्थेँ गोर्खालीको एमआरबी दाइहरूको यिनीहरूको चाहिँ जोस् अनि लकडाउनहरूमा त्रिदेवको राजकुमार सबैको हेरेको थिएँ जोस् एक सिजनमा सबैको अलिअलि हेरेको थिएँ अनि उनीहरूले कमाएको समाज पनि हेरेकै हो होइन अनि लाइफस्टाइल पनि घुमेर कमाउन सक्यो भने चाहिँ बेस्टै हो जस्तो लाग्थ्यो सोच्थेँ अनि होइन अनि आफ्नो बोल्ने शैली यताउता अलिअलि आफूलाई फिल हुन्छ नि त ल होइन गर्न सक्छु होला है जस्तो अलिअलि कन्फिडेन्स आएपछि चाहिँ अनि त्यही बेला जोस आयो कि होइन काठमाडौँ जान्छु च्यानल खोल्छु गोप्रो सोप्रो केही थिएन होइन च्यानल खोल्छु एक ट्राई त हान्छु गर्न चाहिँ सक्छु ढुक्क भन्ने थियो अनि यताउता सोचेर पनि यो पढाइको कुराले तनाव भइरहेको थियो कि मुला यत्रो पढाएको छ कहिले एग्रिगेट सर्ट हुने कहिले के हुने रिस उठेको थियो अनि यता इन्ट्रेस्ट लाग्यो आउन साथ आएको रातै नसुतेर च्यानल नयाँ खोलेर होइन पहिला त अझ के हो नाम अर्कै सोचेको थियो हो घुमन्ते प्रकाश यस्तै कमेडी सोचेको थियो भएन अनि चाउरे भ्लग राख्छु अरे अनि चाउरे भ्लगै ठिक छ कसैको रहेछ नाम 120 नाम भनेर राखेर अनि ब्यानर स्यानर बनाएर त्यो रातमा हुन्छ नि त्यो युट्युबको माथि हुन्छ नि आउने ब्यानर बनाउने प्रोफाइल राख्ने नाम अनि भेरिफाई सेरिफाई नि मलाई फेरि गर्न थाल्यो नि एकैचोटि चाहियो भेरिफाई गरेर नम्बर सबै हालेर सब गर्न मिल्ने गराएँ अनि त्यसपछि भोलिपल्ट गोप्रो किन्न जसले गोप्रो सबै एक दिनमा गोप्रो खोजेर किनेर ल्याएर अनि बेलुकातिर दिदीसँग उता बसन्तपुर गएर त्यो दिन भिडियो बनाएँ फर्स्ट भिडियो थियो माइक एडेप्टर त थिएन यत्तिकै बनाएँ अनि त्यो इयरफोनबाट बनाएँ कि सबै इन्डियन वारको हेरेको थिएँ मैले अर्को मोबाइलमा भोइस रेकर्ड गरेर ट्युनिङ मिलाउने हुन्छ नि अलि विन कमाउँछ नि त त्यसरी गरेँ कतिवटा भिडियो त्यसरी गरेँ मैले मोनिटाइज नहुँदासम्म एडेप्टर किनेको थिएन कति हजार पछि बल्ल किने अरे एडेप्टर अनि त्यही बेला जस्तो आयो कि अनि आएँ गरेँ फर्स्टकै भिडियोमा राम्रो रेस्पोन्स आयो 2-3 दिनमा 1K गयो फर्स्ट सेकेन्ड थर्ड सबै भिडियोमा जस 2-3 दिनमा 1K हालिरहेको थियो कि भ्युज अनि सब्सक्राइबर थिएन 100-200 ती साथीभाइलाई हरेकलाई सेयर गर्ने त हुन्छ सुरुमा होइन त्यो गर्दाखेरि चाहिँ 100-200 200-300 त्यस्तै बढ्दै अलिअलि गर्दै गइरहेको थियो हुन्छ भनेर गर्न थालेको त्यति बेला डेली चाहिँ गर्दिनँ तर मिलाएर गर्न लाग्यो 2-3 दिनको गर्दा अनि बिएमा जाँदा अनि यताउता घुम्न जाँदा अनि ठ्याक्कै त्यही बेला जुम्ला जाने पर्थ्यो अनि म स्कुटरमा जुम्ला हान्थेँ होइन अनि त्यही बाटोको एउटा क्लिप टिकटकमा लास्टै भाइरल भएको थियो अनि त्यो मिलियन्स कति भएको थियो त्यो ट्राफिकसँग एउटा गफ भएको थियो कि स्कुटर पनि जुम्ला पुग्छ र दारा पुग्छ र भन्ने टाइपको त्यहाँबाट नि अलिअलि भयो 500 थियो गरेर सब्सक्राइबर आउँदाखेरिसम्म 200-400 बढाएर ल्याएँ त्यसपछि यहाँ आएर यताउता घुम्दै अनि 2-3 महिनामा मोनिटाइज भयो त्यसपछि बल्ल पठाउ गर्न थाल्यो पछि गर्नु पो भयो त हैन मोनिटाइज पछि गरेँ मैले मोनिटाइज पछि डेली बेला मोनिटाइजसम्म त म घुम्ने यताउता गरेर नि गर्थेँ अडियन्सबाट ठिकै रेस्पोन्स आएपछि चाहिँ अलिक मोटिभेट भयो क्या सुरुमै यताउता घुम्ने नर्मल भिडियोहरू थियो तर भ्युज राम्रो जान थाल्यो क्या 1K चाहिँ गयो म अचम्मै हुन्थेँ कि फर्स्टको भिडियोमा 1K जानुको ओभर खुसी लाग्छ नि त यस्तो हेर्छु 2-3 दिन ठ्याक्कै 3 दिनमा एउटा भिडियोमा 1K जान्थ्यो क्या हालेको अनि मोटिभेट भयो अनि पठाउ कन्टेन्ट चाहिँ पहिले सोचेर राखेको थिएँ मैले यो कन्टेन्ट चाहिँ चल्छ है यो कन्टेन्ट त्यति उठेको छैन एउटाले उठाउन सक्यो भने बवाल उठ्छ भन्ने चाहिँ फिल भइरहेको थियो क्या पहिल्यैदेखि अनि मोनिटाइज हुनुपर्छ यस्तो पेल्छु नि भन्ने जोस चाहिँ थियो अनि मोनिटाइज हुनासाथ पठाउ भ्लग गऱ्यो अनि अबेल त 15 हो कि 16,000 पछि बल्ल जान थाल्यो कि त्यति बेलासम्म त पठाएर यताउता मात्रै पेल्थेँ कि मैले अनि त्यो कन्टेन्टले चाहिँ जो साथ दियो भनौँ न आफूले सोचेको भन्दा त बढी नै साथ दियो एउटा सोचेको चाहिँ थियो कि यो नयाँ हो यसमा चाहिँ मैले गर्न सकेँ भने जस्तो त्यति कसैले गरेको पनि छैन नयाँ कन्टेन्ट हो अडियन्स मैले छिटै कमाउँछु जस्तो चाहिँ लाग्थ्यो अब क्रिएटर भएपछि अलिअलि त अब नयाँ केही सोचेर एउटा आश साथ हिँड्नु पऱ्यो होइन अनि त्यही अनुसार ठ्याक्क अलिक बढी नै माया पाएँ सोचेको थिएँ
अलि अरूको भन्दा चाहिँ छिटो ग्रो हुन्छ है नयाँ च्यानल जस्तो भएको थियो तर बवाल भयो तर अडियन्सलाई नि भाइब भइहाल्छ जस्तै हामी पनि एउटा अडियन्स नै हो नि त तपाईँहरूको त हेर्ने भिडियोहरू म दाइको भ्लग आयो कि कमेन्टको भ्लग आयो कि भन्ने नेगेटिभ नलिए पनि होइन दाइको भ्लग आयो कि भन्नेवाला त्यो भइहाल्छ क्या त्यस्तो गर्नु छ गाह्रो छ केटा कहाँबाट टर्निङ पोइन्टै त्यो गोसाइकुण्ड जानु चाहिँ मैले सोचेको चाहिँ थिएन म हेर्थेँ लास्टै तर दिमागमा के थियो भन्दाखेरि होइन यार घुमेर यो जागिर गरेर बरु 1 लाख खानुभन्दा घुमेर 20-30 हजार खानु बेस्ट हो क्या किनभने घुमिराख्ने हो अलिअलि कमाइन्छ तर घुमेर कमाउने हो आफ्नो लाइफ इन्जोय गरेर कमाउने हो नि त त्यो दिनरात अफिस गएर त्यो 1 लाख कुर्नुभन्दा तिमी हरेक महिना आफ्नो मन लागेर घुमेर त 20,000 कमाउनु धेरै ठुलो कुरो हो नि होइन हो मलाई त्यही लाग्थ्यो कि पहिल्यैदेखि अनि बरु कम कमाउने हो घुमेर डुलेर आफ्नो लाइफ इन्जोय गर्न पायो भने त बेस्ट हुन्छ भन्ने चाहिँ थियो त्यही सोच चाहिँ थियो तर पनि म भ्लगिङ गर्छु भन्ने सोच चाहिँ थिएन होइन गर्न पायो भने यो लाइफ जिउन पायो भने चाहिँ बेस्ट लाइफ चाहिँ भ्लगिङ सेक्टरको हो जस्तो लाग्थ्यो झन् यो घुमेर नयाँ नयाँ देश गएर गर्छ नि त्यस्तोवाला चाहिँ अझै पनि मन छ मलाई होइन त्यसमा ढाल्नु मन छ च्यानल चाहिँ अनि त्यस्तो थियो अनि ल गर्छु भनेर गर्ने क्या अहिले गर्दै छ अब पेल्नै पऱ्यो जति सोचेर मात्रै भएन पेल्नै पऱ्यो भोलिलाई सोच्नु पऱ्यो त्यस्तै चलेर अरू भन्दा बाटोमा हिँड्दा कन्टेन्ट पाइन्छ कि पाइँदैन अरू होइन यसो हिँड्दै जाँदाखेरि के पाइन्छ के जति धेरै हिँड्यो त्यति हुने त हो नि अब पहिले सोचेर गएर हुँदैन आज यो भेटाउँछु भन्ने हुँदैन अब पठाउ गर्न गएको छ आज यस्तो पेसेन्जर पर्छ भन्ने थाहै हुँदैन बोल्दै जाँदाखेरि अनि जब एडिटमा बसिन्छ अथवा त्यो बोल्दै गर्दाखेरि के रमाइलो पलहरू भयो अथवा केही इन्सिडेन्टहरू भयो भने अब त्यसलाई बनाउने हो पहिले त कहाँ फिक्स हुन्छ त बरु अझ डे टु डेको केही फिक्स हुन्छ आज यस्तो गर्ने आज यस्तो गर्ने बर्थडे बनाउने अथवा त्यस्तो हुन्छ अब मेरो कन्टेन्टमा चाहिँ त्यस्तो हुँदैन निस्क्यो जे भेट्यो त्यसलाई अब मिलाएर हाइलाइट गर्ने हो अनि जसरी बेस्ट हिसाबले अब थम्बनेल टाइटल सो मैले रन्जित दाइलाई भेटेँ उहाँलाई चिन्नुहुन्छ होला रन्जित दाइ सो कहाँ नचिन्नु नि बिग फ्यान है तपाईँको हरेक भिडियो हेर्छु दाइहरू अझ तपाईँको सहित हाम्रो अरू दाइहरू आउनुहुन्छ युट्युबको दाइहरू यसो भ्लग पनि थाल्नु भएको छ मैले भ्लग पनि हेर्ने गरेको छु भाइलाई धेरै माया भाइको नाम के हो मेरो नाम नवीन खत्री तर च्यानलमा बिन्यू भ्लग्स बिन्यू भ्लग चाहिँ एकदम धेरै माया गरिदिनु होइन चाँडै नै मेरो सेटमा देख्न चाहनुहुन्छ भने चाहिँ भाइलाई एकदम चाँडो 100 पुगाइदिनु छ नि बोलाइहाल्छ भाइ पर्छ ल त्यही हो हाम्रो ब्रोलाई जस्ट बसियो 1 घन्टा आसपास बसियो गफ हान्यो रमाइलो लाग्यो मान्छे चाहिँ जस बुझ्ने खुसी लाग्यो राम्रो मान्छे हुनुहुँदो रहेछ सपोर्ट गर्नु होला अलिक कन्टेन्टमा चाहिँ गर्नु के अरे केही नयाँ गर्न खोज्नु भयो भने बेस्टै हुन्छ तपाईँको अडियोहरू यताउता राम्रै रहेछ होइन भयो भने एउटा फोन पनि 11 सम्म अपडेट गर्न सक्नुभयो भनेपछि त्यो पछिको कुरा हो त्योभन्दा अगाडि चाहिँ अलिक कन्टेन्टमा गर्नु चलाउने छ हिट हुने त्यो त त्यही हो त है होइन यसमा फोन नहुँदा नि भएको छ त मागको रिएक्सन छैन तिनवटा आँखे फोन राखेर के बोले के भयो मसँग पैसा नभएर खासमा अन्त 4 बेला मैले खाना खुवा भनेको उल्टै यार पठाउमा बोलाइदियो यार काट्दैछ पैसा अब के खुवाउनुहुन्छ त्यो तिर्ने पैसाले त म त्यहाँनिर थकाली खान पुग्छ सेवामा हालिदिन्छु नम्बर भन्नु त मेरो भर्खर त्यो आउँछु भन्दै थियो अनि त्यही भएर म चाहिँ त्यही हो पैसा छैन गरिब मान्छे यस्तै गरी हुन मन लाग्छ क्या मलाई जिन्दगीमा पर्छ है जिन्दगीमा होइन गर्नै पर्छ मैले मेन इन्स्टा खोल्नु भनेको नि दाइलाई फर्स्टमै दाइको मेसेज होला क्या यहाँनिर दाइ यसो भेटौँ न भनेर हुन्छ भाइ आउनु त भनेर एकचोटि भेट्न मन लाग्यो माया लाग्दो छ जाम भात खाना ल अब दाइसँग लाग्यो हाम्रो ब्रोसँग हामी च्यातिन्छौँ अब अरू दिन सम्झिनु होला यता भए बेलामा थाहा पाउनु भयो नि अनि म आऊँ त भने नि म त ढुक्क हो यहाँ यही हो आउने भनेको रन्जित खुसी लाग्यो हुन्छ मलाई भेट्न के फोन गर्छ ल त्यो त भइहाल्छ नि ल बिस्तारै हुन्छ दाइ जान्छु ल सब दाइहरूसँग छुट्टिहाल्यौँ अब रमाइलो भयो 2 सर्ट भेटियो हामीलाई पनि थाहा छैन दाइ हामी नयाँ भर्खर सरी दाइ सरी थाहा नै छैन केही पनि उहाँलाई सोध्नु न हेलो सब हामी फर्किन आँटेको ओभर खुसी लाग्यो रमाइलो लाग्यो दाइहरू फर्किँदै हुनुहुन्छ खुसी लाग्यो दाइहरूसँग भेट्नुलाई मतलब एउटा युट्युबर भएर यत्रो फ्रेम भएर एउटा यत्रो नेम भएर पनि होइन हामी जस्तो जब कति 800 पनि सब्सक्राइबर छैन त्यही पनि भेटिदिनु भयो दाइहरूले रन्जित दाइ त्यस्तै भिडियो हेर्न सक्नुहुन्छ उहाँको भ्लग म एउटा
लिङ्कहरू पठाइदिन्छु अथवा यहाँ देखिहालिन्छ होइन। अनि हाम्रो चाउरे दाई लट्स अफ लभ दुवै दाईहरूलाई। अनि त्यसपछि भेट्न पाइयो सबै कुराहरू। उहाँले पनि दुःख बुझ्नु भएको, हामी पनि अब त्यस्तै हो। तपाईँलाई थाहा छ भिडियो हेर्नुहुन्छ नि मेरो, यसो युट्युबमा ग्रो हुन पाऊँ, सबै दाईहरूलाई भेट्न मन लाग्छ। अनि के कस्तो गर्न सकिन्छ युट्युबमा, केही नयाँ गर्नुपर्छ भन्ने एउटा जोससहित भिडियो मैले एकचोटि डह्रो अब्स्ट्याकलहरू आउँछ क्या। मतलब मेरो नि फोन हराएको थियो त्यति बेर, भ्लगिङ छोडिन्छ। अब कोही मतलब अब फ्यामिली हाम्रो एउटा हुन्छ नि मिडल क्लास भएर त्यत्रो एफोर्ड गर्न नसक्दाखेरि छोड्नु नै फिल भएको थियो। जे भने नि एउटा राम्रो गरिरहेको छ अहिले, फोन राम्रै छ, भ्लग गर्न एउटा हुन्छ त्यही भएर। सो अब हामी यसो फर्किनु पर्ने हुन्छ हाम्रो गन्तव्यतिर। दाइहरूसँग भेटेर ओभर रमाइलो लाग्यो, ओभर नै क्या। फर्स्ट टाइम यस्तो दाइहरूसँग भेट्दाखेरि मैले भेट्न त भेटेको थिएँ एकचोटि, त्यो हाम्रो जस्टिसको लागि लालबहादुर दाईको लागि हामी गएको बेला चाउरे दाईलाई भेटेको थिइनँ, रन्जित दाईले पनि भेटेको थिइनँ, अरू दाईहरूलाई भेटेको थिएँ, फोन्ची दाई, त्यसपछि हाम्रो ठकुर दाईहरू भिडियो हेर्नुभयो होला। ल ओभर मलाई खुसीले कस्तो लागिरहेको छ क्या, खुसी छु जे भने दाइहरूसँग भेट्न पाइयो, कुराहरू सेयर गर्न पाएँ। दाइ यस्तो छ मेरो च्यानल अथवा के गर्नु पऱ्यो इम्प्रुभमेन्ट। दाइहरू भनेको मतलब यो फिल्डमा लागेको धेरै भइसक्यो। हामी त कति नै भएको थियो र अब मेरो बर्थडेमा 1 वर्ष हुन्छ क्यारे भ्लग गर्न थालेको। जे भने धेरै कुराहरू इम्प्रुभ गर्न बाँकी छ, अझै धेरै कुरा गरेको छु। अब एकलट अनिल दाइहरूलाई पनि भेट्न मन लाग्छ, जानुपर्छ एकचोटि। अब जो दाइहरू नजिक हुनुहुन्छ सबैलाई भेट्छु। अनि जे भन्यो नि दाइ यस्तो छ है मेरो च्यानल, के गर्न सकिन्छ भनेर एउटा केही कन्सेप्टहरू लिन मन लाग्छ। र त्यही हो, अब कति बोल्यो भने होला, ओभर खुसी लागिरहेको छ क्या। मेरो मन छाम्नु त एकचोटि फिल गर्नु त छोडिदिनु त्यो। अनि त्यही हो, अब हामी उतै गएर भेट्छौँ, स्कुटरमा जानुपर्ने हुन्छ। अब हामी बाटोमा भेट्छौँ है त, ल त। सो अहिले चाहिँ हामी यसो लाइसेन्स गरेर काम बाँकी थियो, त्यो गर्न लगाएको यतातिर हाम्रो एकान्त कुना भन्ने ठाउँमा। अनि त्यहाँबाट हामी फर्किनुपर्ने हुन्छ। एकैछिन कतै घुम्छौँ कि अलि हेर्नुहोस् दाजु, अलि हेर्नुहोस्, बिस्तारै नै यसले कुदाइरहेको छ अहिले। अनि हाम्रो लाइसेन्स गरेको काम छ, पेमेन्ट गरेर पर्सि आउनुपर्छ होला। अहिले मेरो लाइसेन्स राम्रोसँग लिएको छैन क्या, आधी काम त भयो, आधी काम बाँकी नै छ एकदम। अब हामी जाँदैछौँ। सो अहिले म ट्रायलको लागि फेरि आइसकेँ। अस्ति मेरो ट्रायल बिग्रिएको थियो क्या, ट्रायल बिग्रियो भन्दा नि त्यो एक्जाम पढिरहेको थियो, त्यो मिल्ने थिएन। अब चाहिँ आज फर्म भर्नुपर्ने हुन्छ, त्यो भरेर पर्सि ट्रायल हुन्छ होला। सो अहिले चाहिँ हामीले यसो त्यहाँ काम सकाएर रुममा आएर बसिरहेको छौँ, एकछिन रेस्ट हान्दै फ्रेस भएर चट्ट। अनि दाइहरूलाई भेट्दा खुसी लाग्यो, जे भने राम्रो कुराहरू सिक्न पाइयो। दाइहरूलाई नि म पनि अलिअलि भ्लग बनाउँछु है भनेर यसो भन्न पाइयो। दाइहरूसँग भेटेर एकदम रमाइलो लाग्यो। हाम्रो रन्जित दाई, अनि त्यसपछि हाम्रो चाउरे दाई, विक्रेज दाईलाई भेट्न पाइएन अलिकति, दाई पनि आफ्नो कामहरू हुन्छ सबैको, आई रेस्पेक्ट देम। अनि त्यसपछि थ्याङ्क यू दाइहरू, भेटिदिनु भयो। यसो सानो क्रिएटर भए पनि भाइ भनेर सम्मान दिनुभयो, हामी पनि तपाईँलाई रेस्पेक्ट गर्छौँ। ल अब यसै भेट्दै गर्नुलाई दाइहरूसँग त के छ र, अब त्यति क्लोज भइसकेपछि कन्ट्याक्टहरू सेयर भइहाल्छ, इन्स्टाग्राम छँदैछ। त्यही हो, अब अर्को भ्लगमा भेटौँला। अनि भिडियो लास्टसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब हानिदिनु। सब अर्को भ्लगमा भेटौँला। बाई बाई, टाटा।